प्रत्येक नेपालीको चाहिँ एउटा मात्रै समस्या छ साथीहरू, त्यो भनेको चाहिँ ऊ कुनै न कुनै ठाउँमा काम गर्छ या चाहिँ उसले कुनै न कुनै सानोतिनो बिजनेस गर्छ भनेपछि उसले आफ्नो महिनाको सेलरी आउनुभन्दा अगाडि नै या चाहिँ उसले बिजनेसबाट आएको महिनाको प्रफिट कमाउनुभन्दा अगाडि नै उसले विभिन्न ठाउँमा खर्च गरिसकेको हुन्छ, जसले गर्दाखेरि उसले आफ्नो महिनाको सेलरी बुझ्ने बेलासम्म या चाहिँ उसले बिजनेसबाट आएको प्रफिट लिने बेलासम्म उसको हातमा चाहिँ 1 रुपियाँ हुँदैन, उसको हात खाली रहन्छ। जसले गर्दाखेरि उसले चाहिँ इच्छाका चिजहरू, चाहेका वस्तुहरू किन्न सक्दैन। जस्तै कि आइफोन किन्न चाहन्छ कसैले भनेपछि आइफोन किन्न सक्दैन, या चाहिँ कसैले बाइक किन्न चाहन्छ भने बाइक किन्न सक्दैन, या चाहिँ कुनै ठाउँमा घर बनाउन चाहन्छ भने उसले घर बनाउन सक्दैन, या चाहिँ कुनै ठाउँमा घुम्न जान चाहन्छ भने उसले घुम्न जान सक्दैन। तर दुनियाँलाई देखाउनको लागि उसले लोन लिएर चाहिँ आइफोन किन्ने गर्छ या बाइक किन्ने गर्छ या घर बनाउने गर्छ, जसले गर्दाखेरि उसको जीवनभर चाहिँ उसले आफ्नो लोन तिर्दामै ठिक्क हुन्छ र अरूलाई देखाउने चक्करमा ऊ लोनको चक्करमा फस्छ र ऊ जिन्दगीभरि लोनको पैसा तिर्दा तिर्दै ऊ सधैँ गरिबको गरिब नै रहन्छ। त्यसैले साथीहरू, यो चिजबाट बच्नको लागि हामीले एउटा यस्तो रुल फलो गर्नुपर्ने हुन्छ, जसलाई फलो गर्नुभयो भने तपाईँले जिन्दगीभरि पैसाको कमीबाट बच्नुहुनेछ। तपाईँले यो रुल फलो गर्नुभयो भने तपाईँले पैसा पनि सेभिङ गर्न सक्नुहुनेछ, पैसाले पैसा कमाउन सक्नुहुनेछ र तपाईँले चाहेका चिजहरू पनि किन्न सक्नुहुनेछ, जस्तै मोबाइल फोन, गाडी, घर जग्गा जे पनि किन्न सक्नुहुनेछ र साथै तपाईँलाई घरमा पनि कुनै किसिमको प्रब्लम हुँदैन, तपाईँको घर पनि मजाले चल्नेछ। तपाईँले यो रुल फलो गर्नुभयो भने जिन्दगी तपाईँको मजाले कट्नेछ। यस्तै फाइनेन्सियल एजुकेसन र इन्भेस्टमेन्ट सम्बन्धी जानकारीमूलक भिडियो हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल अन गर्न सक्नुहुनेछ र साथै फेसबुक पेजबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्न सक्नुहुनेछ। नमस्कार साथीहरू, म प्रतीक, वेलकम टु तपाईँको च्यानल न्यू आइपिओ अपडेटमा। साथीहरू, तपाईँको जीवनमा पैसाको प्रब्लम नहोस्, तपाईँले चाहेको चिजहरू किन्न सकोस् र तपाईँको पैसाले पैसा पनि कमाओस् र साथै तपाईँको घर खर्च पनि चलोस् भन्नको लागि तपाईँले एउटा गोल्डन रुल फलो गर्नुपर्ने हुन्छ, जसको नाम रहेको छ 50-30-20 रुल। यो रुल तपाईँले फलो गर्नुभयो भने साथीहरू, तपाईँलाई जिन्दगीमा पैसाको प्रब्लम हुँदैन। अब के हो त यो 50-30-20 रुल भन्ने, हामी अब व्हाइट बोर्डमा गएर प्र्याक्टिकल सहित बुझ्नेछौँ साथीहरू। यो रुल फलो गर्नुभन्दा अगाडि चाहिँ साथीहरू, तपाईँहरूसँग 3वटा ब्याङ्क एकाउन्ट हुनुपर्छ। जस्तै तपाईँ सेलेरीवाला हुनुहुन्छ भने तपाईँहरूसँग एउटा सेलेरी एकाउन्ट हुनसक्छ, होइन, सेलेरी एकाउन्ट हुनसक्छ। या चाहिँ तपाईँ बिजनेसम्यान हुनुहुन्छ भने तपाईँसँग एउटा बिजनेस एकाउन्ट हुनसक्छ। या चाहिँ तपाईँहरूलेसँग बिजनेस एकाउन्ट पनि छ, या चाहिँ तपाईँ सेलेरीवाला हुनुहुन्छ भने सेलेरी एकाउन्ट पनि छ भने तपाईँले अलग्गै 3टा एकाउन्ट पनि खोल्न सक्नुहुन्छ। या चाहिँ तपाईँले सेलेरीवाला या बिजनेसवाला छ भने तपाईँहरूसँग एउटा एकाउन्ट त छ। त्यसपछि फेरि तपाईँले चाहिँ 2टा अरू एकाउन्ट खोल्नुपर्ने हुन्छ, 2टा अरू एकाउन्ट खोल्नुपर्ने हुन्छ। जस्तै अब यहाँ म उदाहरणको लागि तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ 1 महिनामा भनेर देखाउँछु। यो 100 रुपियाँ चाहिँ मैले तपाईँहरूलाई सजिलोसँग बुझ्नको लागि भनेर देखाउन खोजेको साथीहरू। यो चाहिँ तपाईँहरूसँग महिनामा तपाईँहरूले 15,000 पनि कमाउन सक्नुहुन्छ, कसैले 1 लाख पनि कमाउन सक्छ, कसैले 1 करोड पनि कमाउन सक्छ। त्यो तपाईँहरू मिलाएर बुझ्नु होला। एकदम सजिलो बुझ्नको लागि, आम मान्छेले पनि बुझोस् भन्नको लागि चाहिँ मैले 100 रुपियाँको उदाहरण लिएको हुँ। जस्तै तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ भनेपछि तपाईँले 50 रुपियाँ चाहिँ यो पहिलो निड एकाउन्टमा राख्नुहुन्छ। 50 रुपियाँ चाहिँ निड एकाउन्ट भनेको चाहिँ यो 50% भनेको 100 रुपियाँको 50% भनेर 50 रुपियाँ चाहिँ तपाईँले यहाँ राख्नुहुन्छ। भनेपछि यो 50 रुपियाँ चाहिँ तपाईँले आफ्नो घर खर्च चलाउनु हुनेछ। जस्तै तपाईँले दाल किन्नुहुनेछ, होइन, जस्तै दाल किन्नुहुनेछ, स्कुलको फिस तिर्नुहुनेछ, बच्चाहरूको स्कुलको फिस तिर्नुहुनेछ, हेल्थको पैसा तिर्नुहुनेछ, यावत खर्चहरू हुनेछ। जस्तै घरको खर्च, जस्तै दाल, चामल, होइन, स्कुलको फी, बिजुलीको बिल, अनि तपाईँको अरू अन्य घरको खर्चहरू जस्तै आलु किन्नु पर्यो, होइन, जे पनि किन्नु पर्यो भनेपछि तपाईँले चाहिँ यो निड, जो पहिलो एकाउन्ट छ तपाईँको निड एकाउन्ट, जहाँ 50% तपाईँले आफ्नो कमाइको 50% राख्नुहुन्छ भनेपछि यो 50% मात्रै तपाईँले यसमा खर्च गर्नुहुनेछ। यो 50 रुपियाँ मात्रै तपाईँले घर खर्चको लागि खर्च गर्नुहुनेछ। भनेपछि तपाईँले दोस्रो एकाउन्टमा चाहिँ आफ्नो कमाइको 30% राख्नुहुनेछ भनेपछि 30 रुपियाँ राख्नुहुनेछ। अब यो 30 रुपियाँले चाहिँ तपाईँले आफ्नो निडहरू पुरा गर्नुहुनेछ। जस्तै तपाईँले आइफोन किन्न सोच बनाउनु भएको छ नि, आइफोन फोन किन्नुहुनेछ। जस्तै बाइक किन्न सोच बनाउनु भएको छ भने बाइक किन्न सक्नुहुनेछ। त्यस्तै तपाईँले अरू जस्तै घुम्ने सोच बनाउँदै हुनुहुन्छ भने घुम्न सक्नुहुनेछ।
यहाँ चाहिँ तपाईँले जे पनि सोच्नु भएको छ, जस्तै ल्यापटप किन्ने सोच बनाउनु भएको छ नि ल्यापटप किन्नुहुनेछ, या घर बनाउने सोच बनाउनु भएको छ भने तपाईँले यही 30%बाट चाहिँ घर बनाउनु हुनेछ। अब तपाईँहरूलाई लाग्न सक्छ यो 30%ले हामीले कहिले आइफोन किन्न सक्छौँ, यो किन्न सक्छौँ भनेर। हामीले चाहिँ लङ टर्म भिजन राख्ने हो साथीहरू। हामी लोनको चक्करमा फस्ने छैनौँ। अरूलाई देखाउनको लागि हामी लोनको चक्करमा फस्यौँ भने हामी जिन्दगीभरको लागि चाहिँ लोनमै फसिराख्नेछौँ र लोन तिर्दा तिर्दा हाम्रो खल्ती रित्तिएको हामीलाई थाहै हुने छैन र जिन्दगीभरि हामी लोन तिर्नमै ठिक्क हुनेछौँ। तर तपाईँले यो 30% जम्मा गर्नुहुन्छ वान्सको लागि भनेपछि तपाईँले 1 वर्ष जम्मा गर्नुहुन्छ, 2 वर्ष जम्मा गर्नुहुन्छ, घर बनाउनुहुन्छ भने अलि 4-5 वर्ष जम्मा गर्नुहुन्छ र तपाईँले घर बनाउन सक्नुहुन्छ। 1 वर्ष जम्मा गरेर तपाईँले आइफोन किन्न सक्नुहुन्छ, बाइक किन्न सक्नुहुन्छ। त्यसैले तपाईँले आफ्नो कमाइको 30% चाहिँ वान्सको लागि खर्च गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँले मजाले चाहिँ आफ्नो आफूले चाहेका चिज सामान वस्तुहरू किन्न सक्नुहुनेछ या आफूले चाहेको ठाउँमा घुम्न सक्नुहुनेछ। अब तपाईँले आफूले कमाएको 20% भनेको चाहिँ 20 रुपैयाँ 20 रुपैयाँ चाहिँ तपाईँले आफूले सेभ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईँले 20 रुपैयाँ चाहिँ यस एकाउन्टमा छोड्ने होइन कि तपाईँले यो पैसालाई चाहिँ काहीँ न काहीँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले चाहिँ एसआइपी गर्न सक्नुहुनेछ, या तपाईँले म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुनेछ हैन, या तपाईँले डाइरेक्ट सेयरमा लगानी गर्न सक्नुहुनेछ, या तपाईँले फिक्स्ड डिपोजिट एफडीमा राख्न सक्नुहुनेछ हैन। काहीँ पनि तपाईँले चाहिँ यो पैसालाई काहीँ न काहीँ चाहिँ तपाईँले लगातार इन्भेस्ट गरिराख्नु पर्यो। तपाईँले यो खातालाई चाहिँ बिल्कुलै बिर्सिदिनु पर्यो कि मसँग यो खाता छ, तर तपाईँले महिना दिन हुने बित्तिकै आफ्नो कमाइको 20% चाहिँ यहाँ राख्नु पर्यो। जस्तै यो केसमा चाहिँ 100 रुपियाँ कमाउनुहुन्छ भने 20 रुपियाँ चाहिँ तपाईँले यो खातामा राख्नु पर्यो र भुलिदिनु पर्यो कि मैले 20 रुपियाँ राखेको छु। र त्यो 20 रुपियाँ राखेर तपाईँले काहीँ न काहीँ इन्भेस्ट गरिदिनु पर्यो। जस्तै कि अरू भन्दाखेरि आइपिओ पनि गर्न सक्नुहुनेछ हैन। तपाईँले काहीँ न काहीँ चाहिँ तपाईँले यो पैसालाई चाहिँ इन्भेस्ट गरिराख्नु पर्यो र इन्भेस्ट गरेको पैसाबाट जो रिटर्न आउँछ, कमाइ हुन्छ, या चाहिँ तपाईँले डिभिडेन्डहरू पाउन सक्नुहुन्छ। त्यो डिभिडेन्डबाट आएको पैसाहरूलाई पनि तपाईँले खर्च गर्ने होइन, निकालेर खर्च गर्ने होइन साथीहरू। तपाईँले चाहिँ त्यहाँबाट आएको इन्ट्रेस्ट या डिभिडेन्ड या चाहिँ जे पनि पाउनुहुन्छ, कमाउनुहुन्छ, त्यो पैसालाई फेरि रिइन्भेस्ट गरिदिनुपर्छ साथीहरू। तपाईँले रिइन्भेस्ट गरिराख्ने, त्यहाँबाट आएको पैसा पनि रिइन्भेस्ट गरिराख्ने र महिना मर्मितीय कमाइ आफ्नो 20% पनि राख्ने र त्यो पैसालाई काहीँ न काहीँ त्यतिखेर नै लगानी गरिदिने, जसले गर्दाखेरि तपाईँलाई भविष्यमा एकदमै वेल्दी बनाउनेछ। तपाईँलाई थाहै हुने छैन कि तपाईँले यति पैसा जम्मा गरिसक्नु भएको छ, हेर्दा हेर्दै तपाईँ करोडपति भइसक्नु भएको हुनेछ। तपाईँलाई त्यो कुराको भान नै हुने छैन र तपाईँले एक दिन तपाईँले आफ्नो त्यो एकाउन्टमा पैसा हेर्दाखेरि तपाईँले 1 करोडभन्दा बढी पैसा जम्मा गरिसकेको हुनेछ, जसले गर्दाखेरि तपाईँले लङ टर्ममा तपाईँ वेल्दी हुनुहुनेछ, धनी हुनुहुनेछ साथीहरू। त्यसैले तपाईँले यो चाहिँ 50-30-20 को रुल आफ्नो जीवनमा एकदमै गहन रूपले चाहिँ एप्लाई गर्नुपर्ने छ साथीहरू। तपाईँले यो रुल फलो गर्नुभयो भने जिन्दगीमा तपाईँलाई कहिले पैसाको कमी हुने छैन, किनकि तपाईँले आफ्नो कमाइको 50%ले मजाले घर खर्च चलाउन सक्नुहुनेछ र 30%ले आफूले कमाएको 30% पैसाले तपाईँले आफूले चाहेको चिजहरू किन्न सक्नुहुनेछ बिना लोन लिइकन साथीहरू। र साथै तपाईँले चाहिँ 20% चाहिँ जो सेभ गरिराख्नु भएको छ, आफ्नो कमाइको 20% जो सेभ गरिराख्नु भएको छ, त्यसलाई लगातार इन्भेस्ट गरेर तपाईँ दिनदिनै धनी भइराख्नु हुनेछ साथीहरू। तपाईँलाई थाहै नभइकन तपाईँ दिनदिनै चाहिँ धनी भइराखेको हुनुहुन्छ। तपाईँको ग्राफ यहाँ थियो भनेपछि तपाईँको ग्राफ दिनदिनै माथि गइरहेको हुनेछ र तपाईँ जिरोबाट हिरो बन्न सक्नुहुनेछ साथीहरू। त्यसैले यो रुल तपाईँले आज नै कुनै कापीमा लेख्नुहोस् या चाहिँ व्हाइट पेपरमा लेख्नुहोस्, आफ्नो सुत्ने बेडको अगाडि चिप्काउनुहोस्, या तपाईँले मुख धुने बेला आफ्नो ऐना अगाडि चिप्काउनुहोस्, जहाँ चिप्काए पनि चिप्काउनुहोस्। र यो रुललाई तपाईँले आफ्नो जिन्दगीभरि फलो गर्नुभयो भने तपाईँलाई जिन्दगीमा पैसाको कमी हुने छैन र साथै तपाईँले नसोचिकन तपाईँ एक दिन धनी भएको पनि देख्नुहुनेछ, वेल्दी भएको पनि देख्नुहुनेछ र साथै तपाईँले आफूले चाहेको चिजहरू पनि किन्न सक्नुहुनेछ, आफूले घुम्न जाने ठाउँमा घुम्न सक्नुहुनेछ, घर बनाउन सक्नुहुनेछ। यो सुन्दाखेरि कति मजा साथीहरू। तपाईँले यो रुल फलो गर्नुभयो भने तपाईँको जिन्दगी सुखमयले बित्नेछ, हाँसी खुसी बित्नेछ। यसै खुसीमा साथीहरू भिडियोलाई एउटा लाइक गरिदिनु होला र साथीहरू यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, किनकि हरेक नेपालीलाई चाहिँ पैसाको प्रब्लम छ र हरेक नेपाली पैसाको प्रब्लमबाट मुक्त होस् भन्ने चाहनुहुन्छ भने तपाईँले चाहिँ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र साथै कमेन्ट गर्नु होला कि तपाईँलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो र आगामी दिनमा तपाईँहरू यस्तो भिडियो हेर्न चाहनुहुन्छ कि हुँदैन भनेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र साथै
च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै रहेको बेल नोटिफिकेसन बेल अन गर्न सक्नुहुनेछ र साथै फेसबुक पेजमा हेर्दिनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्न सक्नुहुनेछ र म तपाईँहरूलाई अर्को फाइनेन्सियल एजुकेसन र इन्भेस्टमेन्ट सम्बन्धी भिडियोमा भेट्नेछु। तबसम्म तपाईँहरू हाँसिरहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।